प्रदूषित पानी पिएकै कारण रामेछाप आठलामा गाउँका 100 भन्दा बढी बिरामीहरू उपचारको लागि अस्पतालमा भर्ना भएका छन्। पानी पिएका बाल बालिकादेखि वृद्ध वृद्धासम्मलाई झाडा पखाला लाग्ने, टाउको दुख्ने वा क्वाकी लाग्ने र ज्वरो आउने जस्ता लक्षणहरू देखा परेपछि बिरामीहरू उपचारको लागि अस्पतालमा भर्ना भएको जिल्ला स्वास्थ्य कार्यालय रामेछापका प्रमुख डाक्टर प्रकाश प्रसाद शाहले जानकारी दिनुभयो। शाहका अनुसार जिल्ला अस्पतालमा 15 बेड क्षमता भए तापनि बिरामीको चाप अत्यधिक मात्रामा भएकोले भुइँमै म्याट्रेस राखेर बिरामीलाई उपचार गराइरहेको जानकारी दिनुभयो। र झाडा पखाला अहिलेसम्म बिरामीहरू संख्या हामीले काउन्ट गर्दाखेरि 100 भन्दा बढी जना बिरामीहरू झाडा पखालाको बिरामीले अस्पतालमा आएर उपचार गराएका छन्। र यसमध्ये भनेको बिरामीहरूको चाप यति धेरै बढी भएको छ कि हामीले अस्पतालमा बेड संख्या 15 हुँदा पनि त्यो सबै प्याक भएर भुइँमा पनि हामीले म्याट्रेस ओछ्याएर पनि बिरामीहरूको उपचार चाहिँ अहिले गरिरहेका छौँ। प्रदूषित खाने पानीका कारण आइतबारदेखि बिरामीहरू आउन थाले पनि सोमबार बिरामीको संख्या एकै दिन 50 भन्दा माथि पुगेपछि जिल्ला अस्पताल रामेछापबाट चिकित्सक सहितको टोली लामा गाउँमा पुगेको थियो। टोलीले पानीको मुहान र ट्याङ्की निरीक्षण गरेर त्यहाँको पानी परीक्षणको लागि स्वास्थ्य मन्त्रालय महामारी शाखा काठमाडौँमा पठाएको छ। महामारी फैलन नदिनको लागि व्यापक रूपमा जनचेतनाका लागि सन्देशहरू फैलाएको र आवश्यक मात्रामा औषधिहरू समेत वितरण गरेको जिल्ला स्वास्थ्य कार्यालय रामेछापका प्रमुख डाक्टर प्रकाश प्रसाद शाहले जानकारी दिनुभयो। खानेपानीको मुहानमा नै समस्या देखिएको, पानी नै दूषित भएको हामीले शङ्का लगाएर खानेपानीको मुहानबाट हामीले 3-4 स्याम्पलहरू कलेक्सन गरेर काठमाडौँको हामीले महामारी शाखामा त्यो पानीको जाँचको लागि पठाइसकेका छौँ। खाने पानीको अन्यत्र वैकल्पिक व्यवस्था नहुँदा रामेछाप आठ लामा गाउँका 21 घरधुरीले नजिकै रहेको खिरे पानी खोलाबाट पोलिथिन पाइप मार्फत लामा गाउँमा रिजर्भ ट्याङ्की निर्माण गरी त्यहाँबाट खानेपानीको वितरण हुँदै आएको छ। केही दिन अघि व्यापक रूपमा वर्षा भएसँगै पुरानो सदरमुकाम रामेछाप डाँडादेखि गएको लेदो भल खोलामा मिसिएको पानी लामा गाउँका उपभोक्ताहरूले प्रयोग गर्न बाध्य भएको स्थानीयको भनाइ छ। अहिले लामा गाउँका स्थानीयवासी अधिकांश बिरामी भएको र केही उपचारपछि फर्केको तथा केही अस्पतालमै उपचार गरिरहेको उपचाररत स्थानीय अर्जुन खड्कीले बताउनुभयो। पानीको स्रोतको कुनै मुहान नभएको कारणले विगत कारणले हामीले त्यही पानी खान्छौँ, त्यही पानी खाएको कारणले अझ बिमारी बढ्ने चाहिँ अवस्था भयो। खाने पानीकै कारण रामेछापमा रहेको गङ्गालाल एकेडेमी बोर्डिङ स्कुलमा अध्ययनरत बाल बालिकाहरू 40 भन्दा बढी बिरामी परेपछि विद्यालय प्रशासनले 5 दिनको लागि विद्यालय बन्द गराएको गङ्गालाल एकेडेमी स्कुलका प्रधान अध्यापक प्रमात्मा श्रीवास्तवले जानकारी दिनुभयो। यो रोगको कारणले गर्दा हामीले अनि 40 भन्दा बढी विद्यार्थी बिरामी भयो अनि लगातार बिरामी हुने, 3 क्लास स्कुलबाट क्लासबाट निकाल्छु लिएर आउँछु फेरि विद्यार्थीहरूको बिरामी हुन्छ अनि त्यो कारणले विद्यालय बन्द गरिदिएका छौँ। रामेछापको माथिल्लो बजार तथा पुरानो सदरमुकामका स्थानीयले पानीको मूल नभएका कारण पानीको समस्या वर्षौंदेखि झेल्दै आएका छन्। स्थानीयले खोला तथा कोसीबाट पम्पिङ सिस्टमबाट पानीको जोहो गर्दै आएका छन् भने कतिपय स्थानीयले खहरे तथा खोलाको दूषित पानी पिउन बाध्य हुँदै आएका छन्। न्यूज 24 का लागि रामेछापबाट टिभी जर्नलिस्ट दीपक भट्टको रिपोर्ट।